स्वागत छ म खकेन्द्र जैसी यति बेला म कैलाली जिल्लाको बर्दगोरिया गाउँपालिकामा छु विशेष गरी बर्दगोरिया गाउँपालिकामा जुन कोरोना भाइरसको महामारी यो सन्तरास लकडाउनको बेलामा जुन पहिलो फन्टमा रहेर काम गर्नुभयो स्वास्थ्यकर्मीले विशेष गरी यति बेला पहिलो फन्टमा रहेर काम गरिरहँदा केन्द्रीय सरकारले नै भनेको छ कि यति बेला स्वास्थ्यकर्मीलाई एक किसिमको हौसला प्रदान गर्नुपर्छ उत्साह प्रदान गर्नुपर्छ भनेर भनिरहँदा बर्दगोरिया गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतले भने उल्टै स्वास्थ्यकर्मीले आफूले पाउनुपर्ने सेवा सुविधा माग्न जाँदा समेत थर्काउने धम्काउने गरेको उहाँले पूर्ण सम्पूर्ण कागजात प्रक्रियाहरू पुरा गरेर आफूले पाउनुपर्ने सेवा सुविधा माग्न जाँदा कहिले यो भएन कहिले ऊ भएन भनेर विभिन्न बाहनाबाजी गर्ने गरेको स्वास्थ्यकर्मीहरूको जनगुनासोपछि हामी उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ। सर यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा। धन्यवाद। अलि जोडले बोल्नु होला। यहाँको शुभ नाम? म कृष्णदेव जोशी। कृष्णदेव जोशीजी, तपाईँ कुन पदमा कार्यरत हुनुहुन्छ? यहाँ यो बर्दगोरिया गाउँपालिका स्वास्थ्य शाखा प्रमुखको रूपमा काम गरिराख्नु बर्दगोरिया गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुखको रूपमा काम गरिराख्नु भएको छ। खासमा तपाईँहरूले जुन यो कोरोना भाइरसको महामारीको बेला जुन काम गर्नुभयो तपाईँहरूको भूमिकाको हामी सम्पूर्ण स्वास्थ्यकर्मीहरूले खेल्नुभएको भूमिकाको उच्च सम्मान गर्छौँ। तपाईँको जुन गाउँपालिकाबाट पाउनुपर्ने सेवा सुविधा पाइएन भन्ने खालको कुराहरू आएको छ, यसको वास्तविकता के हो ठ्याक्कै बताउनुहोस्। यो वास्तवमा हामीले 2076 चैतको 11 गतेदेखि लिएर हामी हालसम्म चाहिँ कोरोनाको पहिलो पङ्क्तिमा रहेर हामी काम गरिरहेका छौँ। यसमा सम्पूर्ण राजनीतिक दलदेखि लिएर सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरूको हामीलाई अहम सहयोग भएको थियो, जस अन्तर्गत हामीले नेपाल सरकारले तोकेको मार्गदर्शिका बमोजिम के अरे इन्सेन्टिभ अथवा जोखिम हजार भत्ता पाउनुपर्नेमा जेठ मसानसम्म हामीले स्वास्थ्यकर्मीले प्रतिदिन 1000 दरले कर सहित पाएका छौँ। र असार महिनाको हकमा चाहिँ अब यो आज अन्तिम दिन बस्यो, करिब 1-2 दिन अगाडिदेखि नै हामीले सम्पूर्ण स्वास्थ्यकर्मीहरूको काम गरेको कार्यविवरण र सम्पूर्ण प्रतिवेदनसहित गाउँपालिकाको हाकिम साहब र लेखामा बुझाएका छौँ। र अब अहिले आएर चाहिँ केही डकुमेन्टहरू पुगेन भनेर उहाँले हामीले चाहिँ एक किसिमको सकारात्मक भूमिका निभाउनु भएको देखिएको छैन भनेपछि बहानाबाजी गरिराख्नु भएको छ उहाँले। अब त्यो यहाँले बुझिहाल्नु, यहाँको सब प्रदेशमा बसेर हामी चाहिँ कस्तो रिस्पोन्स पायौँ त्यो यहाँले जस्तो तपाईँ र हाकिमको केही भनाभन पनि भयो होइन, तपाईँहरूले सम्पूर्ण प्रक्रिया पुरा गर्नु भएको छ। हामीले यहाँसम्म हामीले चाहिँ हामीको हाम्रो आइसोलेसनमा चाहिँ 32 PCR पहिलो केसहरूलाई समेत व्यवस्थापन गरेर उहाँहरूलाई डिस्चार्ज भइसकेको अवस्था छ। एउटा मात्र केस बाँकी छ हाम्रो, र हाम्रा 42 क्वारेन्टाइनमा रहेका करिब 3,500 मान्छेहरूलाई सम्पूर्ण चेक जाँच आरटिटी र PCR गरेर उहाँलाई हामी पठाइसकेका छौँ। केही क्वारेन्टाइनहरूमा अझ पनि काम गर्दै अझै पनि केही मान्छेहरू जस्तो तपाईँसँग गरेको व्यवहार पनि मैले हेरेँ होइन, तपाईँलाई अलिक उहाँले तुच्छ हिसाबमा व्यवहार गर्नुभयो होइन, त्यो अब यहाँले यो बढी भन्नुपर्ने कुरा होइन, यहाँ बौद्धिक समूहको मान्छे हुन्छ कस्तो व्यवहार भयो भन्ने कुरा यहाँ स्वयं मूल्याङ्कन गर्न सक्नुहुन्छ। तपाईँको माग के हो खासमा, हाकिमले यस्तो किन गरिरह हाम्रो अरू मेरा स्वास्थ्यकर्मीहरूको मेरा साथीहरूको जो हाम्रो हुन्छ स्वास्थ्य संस्थामा काम गर्ने र यो कोरोनामा काम गर्ने र क्वारेन्टाइनमा काम गर्ने मान्छेहरूको जुन पाउनुपर्ने पारिश्रमिक त्यो हाम्रो माग हो, मेन माग हाम्रो त्यही हो, पाउनुपर्ने पारिश्रमिक पाउनु पर्यो। उहाँले बहानाबाजी गरिराख्नु भएको छ, अब त्यस्तै हो होइन, कहिले यो भएन कहिले ऊ भएन, हजुर यो पुगेन ऊ पुगेन भन्ने बहानाबाजी के छ। अब स्वास्थ्यकर्मीहरू तपाईँले पाउनुपर्ने सेवा सुविधा पाउनु भएन, आगामी दिनमा कसरी अगाडि बढ्नुहुन्छ? अब हामीले पाउनुपर्छ भन्ने हाम्रो तपाईँले फाइलै छोडेर आइदिनु हो, मैले अब सम्पूर्ण डकुमेन्ट दर्ता गरेर पुरै डकुमेन्ट उहाँलाई बुझाएर स्थानीय सरकारले निर्णय गरेको कुराहरू केन्द्रीय निर्देशिकासहित उहाँलाई मैले बुझाएर आएको छु। अब उहाँको स्वविवेकले के गर्छ नभएमा भोलि हामी के गर्नुपर्छ आगामी दिनमा हामी चाहिँ स्वास्थ्यकर्मी साथीहरूसँग सरसल्लाह गरेर हामी गर्छौँ। उहाँले पहिलादेखि नै यसरी हैरानी दिँदै आउनुभयो तपाईँले घरलाई? अब उहाँको बारेमा म धेरै टिका टिप्पणी गर्न चाहन्न, अब उहाँले यहाँले चाहिँ स्वयं मूल्याङ्कन गर्दा हुन्छ होइन, उहाँको काम कारबाहीप्रति सम्पूर्ण स्वास्थ्यकर्मीहरू खुसी छैन, प्रमुख प्रशासकीय अधिकृतको कामप्रति तपाईँहरूको असन्तुष्टि छ, दादागिरी शैली छ उहाँको, दादागिरी यहाँ देखिहाल्नु मैले भन्नै पर्दैन, त्यो शैली प्रस्तुत भयो उहाँको होइन। अब के भन्न चाहनुहुन्छ, यो कार्यक्रम भनेको सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो, खगेन्द्र जैसीको साथमा हुनुहुन्छ, विशेष गरी यो बर्दगोरिया गाउँपालिकामा जुन प्रमुख प्रशासकीय अधिकृतले यति बेला जुन हिसाबमा स्वास्थ्यकर्मीको एउटा भूमिका छ होइन, अहम भूमिकाका साथ तपाईँहरूले जुन यो स्वास्थ्य क्षेत्रमा कोरोना भाइरसको महामारीमा काम गर्नुभयो, यदि पनि तपाईँहरूले पाउनुपर्ने सेवा सुविधा तपाईँले पाउनु भएन, यति बेला जुन सम्मान गर्नुपर्थ्यो प्रोत्साहन गर्नुपर्थ्यो उत्साह दिनुपर्थ्यो त्यो नभएर उल्टै पाउनुपर्ने सेवा सुविधा समेत तपाईँहरूको रोक्का भएको छ, के भन्न चाहनुहुन्छ? यसमा म अरू धेरै कुराहरू भन्न चाहन्न, म हामी के भन्छौँ भने हामी चाहिँ एउटा हाम्रो नैतिक रूपले हामी जनताप्रति समर्पित भएका छौँ,
front line malah kami jalan lagi punya baju rakyat kerja kerja agar ini apa kami jantan kok siapa pasi pohonnya sayang, orang Nepal sekarang leh istana sekarang leh hamil tuh jun pound punya incentive ho, istana sekarang nanti punya kami adalah semua gaya kami dinas semua. Adalah semua gaya punya tapi yang leh, apalih pound punya siapa sudah dah lino aja, asisten lewat. आदरणीय श्रोता अनि दर्शकहरु यति बेला हामी कैलाल जिल्लाको बर्दगुरिया गाउँपालिकामा छौं विशेष गरी यस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अर्जुन सिंह कार्कीले स्वास्थ्य कर्मीहरुले पाउनुपर्ने सेवा सुविधा अनेक बहानाबाजी गर्ने दुःख दिने मनसायका साथ नदिएको उहाँहरुको गुनासोपछि स्वास्थ्य कर्मीको गुनासोपछि हामी उहाँहरुसँग कुराकानी गरिरहेका छौं यहाँको नाम मेरो नाम निर्मला ढकाल निर्मला ढकाल घर कहाँ हो घर चाहिँ टिकापुर टिकापुर जुन तपाईहरुले यति बेला एकदमै कोरोना भाइरसको महामारीमा उल्लेखनीय भूमिका निर्वाह गर्नुभयो काम गर्नुभयो दिन रात खट्नुभयो अहिले तपाईहरुले पाउनु पर्ने सेवा सुविधा पाउनु भएन हैन हजुर जेट सम्म पाएको हो अनि असारको 1 गतेबाट हामीले 30 गते सम्म गरेका थियौं अनि अहिले के भन्नुहुन्छ उहाँहरुले खास किन नदिया अब खै हाम्रोले हिजो सम्म हामीले काम गरेका थियौं अब केरे तपाईहरुले गर्नु भएन डकुमेन्ट पुगेन या हर चीज बहाना गरिराख्नुभएको छ बहानाबाजी गरिराख्नु भएको छ हजुर माग्न जाँदा के भन्नुहुन्छ उहाँहरुले तपाईको डकुमेन्ट पुगेन अथवा थिएन क्वारेन्टाइनमा मान्छेहरु भन्नुहुन्छ हिजो 30 गते पनि पीसीआर गरेको 14 जनाको रिपोर्ट छ मेरोसँग भनेपछि यस्तो महामारीको बेलामा पनि तपाईहरु दिनरात खटेर काम गर्दा पनि हैन यति बेला सरकारले नै भनेको छ कि यस्तो कोरोना भाइरसको महामारीमा काम गर्ने स्वास्थ्य कर्मीहरुलाई प्रोत्साहन दिने हौसला प्रदान गर्ने हैन तलब भत्ता बढाउने जुन कुरा गरेको छ तपाईहरुले उल्टै पाउनु पर्ने सेवा सुविधा समेत पाउन सक्नुहुन्छ यस्तो हौसला दिनु भएको छैन उल्टै हाम्रो मन मार्ने अनि त्यो हाम्रो अरु फाइलहरु त्यति नहेर्दिने त्यस्तो गर्नुहुन्छ हौसला दिनुको सट्टा तपाईहरुलाई निरुत्साहित गर्ने हजुर हैन हजुर थर्काउने धम्काउने पनि गर्नुहुन्छ त्यस्तै त्यस्तै गर्नुहुन्छ गर्नुहुन्छ है पाइहाल्नु भनि अहिले हामीले हिजो 30 गते सम्म काम गरिरा छौ अब काम गरेया छैन डकुमेन्ट छैन भनेपछि हाम्रो सबै डकुमेन्ट छ हामीले फोटोकपी गरेर पनि राखेका छौ सबै डकुमेन्ट तपाईहरुले पूरा गर्नुभएको छ उहाँले खास यस्तो बहानाबाजी किन गरिराख्नु भएको खास खै हामीलाई थाहा भएन त्यो उहाँ चाहिँ बाहिर निक्सिनु भएको छैन त्यही भएर होला क्वारेन्टाइनमा जानु भएको छैन उहाँ आफू खट्नुहुन्न कतै पनि अहिलेसम्म म खटिएको चारवटा क्वारेन्टाइनमा एक क्वारेन्टाइनमा पनि जानु उहाँ आफू एक ठाउँ पनि नजाने उल्टै तपाईँहरूले काम गर्दा पनि भएन भन्ने भएन भन्ने गरेन भएन भन्ने होइन तपाईँहरूलाई काममा कुनै पनि हौसला प्रदान नगर्ने अहिलेसम्म भएको छैन हौसला भएको छैन उहाँबाट अब के भन्न चाहनुहुन्छ तपाईं यो कार्यक्रम मार्फत सम्पूर्ण जनताले रेडियोमा सुनिराख्नु भएको छ भिडियो हेरिराख्नु भएको छ के भन्न चाहनुहुन्छ तपाईं हामीले अब जसरी हामी दिनरात कोरोनाको लागि खटिया छौं हैन आफ्नो जीवनको बारे दिएर पनि खटिया छौं अनि जसरी सो नेपाल सरकारले प्रोत्साहन दिन्छु तपाईहरु गर्नुस् गर्नुस् भनेर हाम्रो हौसला दिइराख्नु भएको छ त्यसरी नै अब हाम्रो हाकिम साहबले पनि हामीलाई हाम्रो त्यो प्रोत्साहन रकम दिनु पर्यो अनि हामीहरू जसरी भए पनि काम गर्नेछौँ आफ्नो ज्यानलाई डिक राखेर पनि हामी काम गर्न चाहिँ तल पछि पर्ने छैनौँ हस् धन्यवाद छ यहाँलाई आदरणीय श्रोता दर्शकहरू यति बेला हामी कैलाल जिल्लाको बर्दगुरिया गाउँपालिकामा छौँ विशेष गरी बर्दगुरिया गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अर्जुन सिंह कार्कीले स्वास्थ्य कर्मीले यति बेला कोरोना भाइरसको महामारी सन्तास भइरहँदा जुन हिसाबमा उल्लेखनीय भूमिकाका साथ काम गर्नुभयो स्वास्थ्य कर्मीको सम्पूर्ण कामप्रति हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ तर बर्दगुरिया गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अर्जुन सिंह कार्कीले भने यहाँ एकदमै दादागिरी शैलीमा स्वास्थ्य कर्मीलाई आफूले काम गरेको रकम माग्न जाँदा समेत थर्काउने धम्काउने त्रसित पार्ने काम गरेको स्वास्थ्य कर्मीको जनगुनासो छ उहाँहरूले पाउनुपर्ने सेवा सुविधा समेत सम्पूर्ण कागज प्रक्रिया पुरा गर्दा समेत नपाएको उहाँहरूको जनगुनासो रहेको छ यहाँको शुभ नाम पुष्पा चौधरी कुन ठाउँ घर बर्दगुरिया वडा नम्बर छ यो कुन क्वारेन्टाइनमा काम गर्नुभएको थियो यहाँले पनि काम गर्नुभयो होइन सेवा सुविधा पाउनुभयो जेठसम्म पाएछौँ सर अब यो असार महिनाको मेरो 14 गतेसम्म थियो मेरो क्वारेन्टाइनमा साइनिङ स्टारमा थियो हजुर अनि त्यसपछि अब कागजात सबै हामी त्यहाँबाट सबै स्टाफको पठाइसकेका छौँ हजुर आफ्नो संस्थाबाट अब यहाँ पुगेका छैन भनेर भन्नुहुन्छ अहिले हामी बाहिर के अरे जोशी सरलाई भेट गर्छौँ भनेर बसेका थियौँ अनि त्यति बेलै हामी बाहिरबाटै कुरा सुन्या हो थर्काएको जोशी सरलाई ए भनेपछि जुन पैसा माग्न जाँदाखेरि पनि यो स्वास्थ्य शाखा प्रमुखलाई उहाँले थर्काउने काम गर्नुभयो हजुर अहिले हामी आफै आफ्नै कानले सुन्या उहाँ बाहिर बसेका थियौँ ए बाहिर बसिराख्नु भएको थियो होइन हजुर अब तपाईँहरूको भनाइ के छ त तपाईँहरूले त जुन काम गर्नुभयो उल्लेखनीय भूमिका निर्वाह गर्नुभयो यो कोरोना महामारीमा होइन यस्तो अवस्थामा पनि तपाईँहरूले पाउनुपर्ने सेवा सुविधा पाउन सक्नु भएन के छ यहाँको भनाइ अब हामीले जति आफ्नो मेहनत गरेर काम गरेकै छौँ
यस्तो महामारीको समयमा अनि साँझ बिहान भ्याइ नभ्याइ अनि दिउँसो अफिसमा जानु पर्ने फेरि साँझ बिहान क्वारेन्टाइनमा गएर उनीहरूको टेम्परेचर लिने अनि उनीहरूलाई फेरि औषधि दिने हामीले गरेकै छौँ त्यही अनुसार हामीले फेरि सेवा सुविधा पाउनु पर्यो सेवा सुविधा पाउनु पर्यो भन्ने माग यहाँहरूको रहेको छ तर उहाँ सेवा सुविधा दिने पक्षमा हुनुहुन्न होइन यस्तो जोखिम मोलेर तपाईँहरूले काम गर्नुभयो हौसला दिने सट्टामा उहाँले उल्टै यो स्वास्थ्य शाखाको प्रमुख होइन तपाईँहरूको सेवा सुविधा लिन सम्पूर्ण कागजित प्रक्रिया पुरा गरेर जाँदाखेरि पनि नदिने उल्टै धम्काउने थर्काउने त्रसित पार्ने गर्नुभयो के भन्न चाहनुहुन्छ त अब सम्बन्धित निकायलाई अब तपाईँहरू त कानुनी प्रक्रियामा गएर पनि हामी आफ्नो पैसा लिन्छौँ भनिसक्नुभयो स्वास्थ्य शाखा प्रमुखले के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई अब हामी सबै कागज बुझाइसकेका छन् त्यही पनि अब आफ्नो संस्थाको साथीहरू र अरू साथीहरू पनि छन् कोटा तुलसीपुरको साथीहरू नि सबैजना फेरि सल्लाह गरेर अनि त्यसपछि अब के गर्नुपर्ने हो त्यही अनुसार गरौँला तपाईँहरूले काम गरेको सेवा सुविधा पाउनु पऱ्यो होइन उहाँले पहिलादेखि नै यस्तै व्यवहार गर्नुहुन्थ्यो पहिला त अब उसरी भेट भएन सर अब त्यही पनि बाहिर बाहिर सुनेकै कुरा हो आउनु लागेको छैन भनेर अब पाउने आपतै छ भन्ने कुरा सुनेको थियौँ अनि पाउन चाहिँ पाएकै हो जेठसम्म भनेपछि जुन हिसाबमा अहिले एक महिनाको सेवा सुविधा तपाईँहरूले अब माग्न जाँदाखेरि उहाँले दिन तयार हुनु भएन हजुर अब के भन्न चाहनुहुन्छ अन्तिममा अब जति हामी काम गरेका छौँ त्यही अनुसार हामीले काम गरेको सेवा सुविधा पाउनु पर्यो हस् हस् धन्यवाद छ यहाँलाई